नमस्कार। सातौँ जन उन्मुक्ति दिवसको अवसरमा म सबै समयमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्षको नातामा हार्दिक शुभकामना व्यक्त गर्दछु। 10 अगस्तको दिनले मेरो हृदयमा विशेष स्थान राखेको छ, किनकि मेरा कष्टका दिनहरूमा मेरा सिक्किमेली अभिभावक पार्टीका कर्मठ क्रान्तिकारी सयोद्धा शुभचिन्तकहरूबाट पाएको अपार समर्थनले मैले मेरो मातृभूमि र मेरी सिक्किम आमाको रक्षा गर्न पाउने सुयोग पाए। यही दिनले नै अन्यले थिचेका मेरा अति प्रिय सिक्किमेली आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूको पक्षमा लड्ने मेरो सङ्कल्पलाई बलियो बनाएको थियो। आज पनि म त्यही सङ्कल्पलाई साकार पार्ने उद्देश्य लिएर काम गरिरहेको छु, किनकि मैले सुनौलो सिक्किम समृद्ध सिक्किम निर्माणमा आफूलाई समर्पित गर्ने शपथ लिएको छु। हाम्रा माननीय विधानसभा अध्यक्ष उपाध्यक्ष माननीय मन्त्रीगण माननीय विधायकगण माननीय संसद सल्लाहकारगण अध्यक्षगण लगायत पार्टीका आत्मीय निवर्तमान पदाधिकारी वर्ग कर्मचारी वर्ग चालक गुरुजी युवा नारी विद्यार्थी पार्टीका कार्यकर्ता अनि क्रान्तिकारी साथीहरू, तपाईँहरूले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सन्देश फैलाउनका लागि गरेको समर्पण प्रयास र इमान्दारीका साथ जनताका सेवा गर्नुभएकोमा म हार्दिक आभार व्यक्त गर्दछु। तपाईँहरूको समर्पणले मलाई अझ धेरै उज्जवान बनाएर काम गर्न उत्साह दिँदछ। सबैभन्दा महत्त्वपूर्ण कुरा, म सिक्किमका सम्पूर्ण अति प्रिय जनतालाई उहाँहरूको माया र समर्थन अनि ममाथि गर्नुभएको भरोसाको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, हामीले आजको यो अवस्थामा आइपुग्न धेरै सङ्घर्षका पहाडहरू चढ्यौँ। वर्षौँदेखि अन्यायले थिचेका सिक्किमे जनतालाई उन्मुक्त पार्ने दिशामा हामीले कष्टका दिनहरू बिताएर आयौँ। मैले 7 वर्ष अघि कार्यवासमा रहँदा परिकल्पना गरेको सुनौलो अनि समृद्ध सिक्किम निर्माणको सोचलाई आज आएर कार्यमा परिणत गर्न पाउँदा मलाई धेरै खुसी अनि सन्चो लागेको छ। जन उन्मुक्ति दिवसले समाजका सबै वर्गहरू बीच एकता र सहयोगका लागि कार्य गर्न उत्प्रेरित गर्दछ। आउनुहोस् विगतको तितोपनलाई छोडेर सिक्किमका प्रत्येक नागरिकको उज्जवल भविष्य निर्माण गर्न हामी टिम सिक्किम बनाऊ। 2019 पहिलो कार्यकालमा विभिन्न विघ्न बाधाहरूले धेरै काम गर्नु नदिए पनि 25 वर्षमा नभएको काम 5 वर्षमा हामीले गऱ्यौँ। 5 वर्षमा हामीले नवीन अनि जनकल्याणकारी योजनाहरू लिएर आयौँ। हामीले सुरु गरेका विभिन्न योजना कार्यक्रम र अभियानले पूर्ण सफलता पाएको छ। पहिलो कार्यकालमा सुरु गरेका पार्टीको ध्वजवाहक योजना र कार्यक्रमलाई निरन्तरता दिँदै अब हामी अझ नयाँ नयाँ विकासीय योजनाहरू लिएर आउनेछौँ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 2रो कार्यकालमा हामीले विकासीय मोडलको रूपमा विपास यानि बिजुली पानी सडक नाम दिएर वृहत कार्ययोजना सुरु गरिरहेका छौँ। अति आवश्यक पूर्वाधारको रूपमा रहेका बिजुली पानी अनि सडकको अभावलाई सबैभन्दा प्राथमिकता दिएर काम गर्ने हाम्रो सरकारको योजना छ। सरकारले स्वीकार गरेका यस्ता योजनाहरूलाई पूर्ण गर्न आम जनसाधारणदेखि युवा जमात कर्मचारी अधिकारी लगायत सबैले आफ्नो आफ्नो स्तरबाट साथ र सहयोग गरिदिन म आह्वान गर्दछु। हाम्रो देश भारतको माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले सुरु गर्नुभएको विकसित भारत 2047 लक्ष्यलाई प्राप्त गर्ने दिशामा हामी सिक्किमवासी एक भएर काम गर्न आह्वान गर्दछु। वर्ष 2047 भारतलाई विकसित गर्ने माननीय प्रधानमन्त्रीजीको जुन भिजन छ, त्यस्तै सिक्किममा आर्थिक विकास पर्यावरणको संरक्षण मानव संसाधन विकास अनि सुशासन जस्ता विकासीय अवधारणामाथि हामीले काम गर्नुपर्नेछ। विभिन्न उद्यम नवाचार अनि प्रतिस्पर्धाको माध्यमद्वारा
विकासलाई गति दिनौ सिक्किमको लक्ष्य हो, जसले देशको आर्थिक विस्तारमा महत्त्वपूर्ण योगदान दिन्छ। यसरी नै पर्यावरण संवर्धनको दिशामा माननीय प्रधानमन्त्रीद्वारा सुरु गरेको नयाँ अवधारणा एक पेड माँ के नाम अभियानलाई सिक्किममा हामीले सबै स्तरबाट सुरु गरिसकेका छौँ र हामी सबै सिक्किमवासीले आफ्नो आमाको नाममा एउटा बिरुवा रोपेर त्यसलाई हुर्काउन बढाउन म आह्वान गर्दछु। आगामी वर्ष 2025 को 16 मेमा सिक्किम राज्य भारतको 22औं राज्य बनेको 50 वर्ष पुरा हुँदैछ, जसलाई लिएर हामी भव्यताको साथमा 50औं वर्षगाँठ पालन गर्ने तयारी गरिरहेका छौँ। सो समारोहमा मुख्य अतिथिको रूपमा सहभागी बनिदिन मैले माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीलाई अघिबाटै निमन्त्रणा दिइसकेको छु। सिक्किमको तर्फ दिएको निमन्त्रणालाई माननीय प्रधानमन्त्रीले सहर्ष स्वीकार गर्नुभएको कुरा तपाईँहरू अघि साझा गर्न चाहन्छु। अति प्रिय सिक्किमे जनताको असीम आशीर्वाद र मायाले यसपल्ट 2024 को चुनावमा हामीले ऐतिहासिक जित प्राप्त गर्न सफल बन्यौँ। जनताले जुन विश्वास र भरोसा राखेर हामीलाई पुनः सरकारमा पुर्याउनु भएको छ, जनताको त्यो भरोसा र विश्वासलाई म कहिले पनि टुट्न दिने छुइनँ। 2019 देखि 2024 सम्म पहिलो कार्यकालमा हामीले समावेशी नीतिलाई अपनायौँ र त्यही नीतिले हामीलाई 2024 मा सफलता दिलायौँ। अब दोस्रो कार्यकालमा हामी सहभागिताको नीति अपनाउनेछौँ। सरकारका हरेक कार्यक्रम र योजनामा जनताको सहभागिता बन्न सकेमा सबै योजना र परियोजना पूर्ण सफल बनेर जानेछन्। अब हामीले एउटा नारा लिएर काम गर्नुपर्छ, त्यो हो हाम्रो सहभागिता हाम्रो सफलता। फेरि पनि म सबै क्रान्तिकारी साथीहरू, हाम्रा शुभचिन्तकहरू, समर्थकहरू र सिक्किमका मेरा प्यारा जनताप्रति आभारी छु, जसको समर्पणले फेरि हाम्रो सरकार स्थापना गर्न मद्दत गर्यो। सम्पूर्ण नागरिकहरूलाई त्यही जोस र उत्साहका साथ सिक्किमलाई सुनौलो अनि समृद्ध राज्य बनाउने दिशामा काम गर्न म आह्वान गर्दछु। अन्तमा 10 अगस्त 2024 को दिन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको आयोजनामा रम्फू खेल मैदानमा 7औं जन उन्मुक्ति दिवस भव्य रूपमा पालन गरिने तयारी गरेको छ। यस समारोहमा सम्पूर्ण अतिप्रिय सिक्किमका आमा बाबा दाजुभाइ दिदीबहिनीहरू उपस्थित भई पार्टीको भावी कार्यक्रम र कार्ययोजना सम्बन्धी जानकारी लिनुहुन म अध्यक्षको हैसियतमा हार्दिक निमन्त्रणा गर्दछु। आओ 7औं जनमुक्ति दिवसबाट हामीले सिक्किमको प्रगति र समृद्धिमा आफूलाई समर्पण गरौँ। जय सिक्किम, जय सिक्किमे जनता, जय सिक्किम क्रान्तिकारी मोर्चा। धन्यवाद।